जन्मदिन जयंती हामीले यसपाली 2566 वर्षगांठ हामीले मनायौं र जब भगवान बुद्ध तपाईहरुलाई थाहै छ बुद्ध गयामा ज्ञान प्राप्ति गर्नुभयो अनि उहाँले सर्वप्रथम धर्मचक्र प्रवर्तन ऋषि पदन साधनामा गर्नुभयो त्यसको बादमा दोस्रो धर्म प्रवचन उहाँले राजगिरीमा गर्नुभयो तेस्रो धर्म प्रवचन उहाँले श्री धनकटामा गर्नुभयो र अन्तमा 80 वर्षको उमेरमा महापरिमा निर्वाण हुनुभयो त्यस बेला अब उहाँको समय सम्पूर्ण समय प्राणी हितको निम्ति प्राणी कल्याणको निम्ति करुणा मैत्री सद्भावना सहिष्णुताको शिक्षा दिएर उहाँले आफ्नो 80 वर्ष समयसम्म बिताउनु भएको थियो जब कुशीनारायणमा साल वृक्ष पनि निर्वाण हुने समय आइपुगेको त्यति बेला आनन्द भिक्षु विलाप गर्दै किनभने आनन्द भिक्षु चाहिँ साङ्गीको साथमै हुन्थ्यो जयदेवी साङ्गीले जे पनि उपदेश गर्नुहुन्थ्यो धर्म चक्र प्रवर्तन गर्नुहुन्थ्यो अथवा उपदेश दिनुहुन्थ्यो आनन्द भिक्षु हुनै पर्ने आनन्द भिक्षु बिना साङ्गेले भगवान् बुद्धले धर्म प्रवचन गर्नुहुन्थेन त्यस्तो प्रकारको वासबन्धन थियो आनन्द भिक्षुबाट अनि त्यति बेला पनि निर्माण हुने समयमा पनि आनन्द भिक्षु एकदमै विलाप गरिकन रुइकन निवेदन राख्नु थाल्यो भगवान् आजसम्म तपाईँले हामीलाई धेरै धेरै उपदेशहरू धेरै धेरै ज्ञान गुणहरू दिएर बस्नुभयो अब तपाईँ निर्माण हुनु भइसकेपछि हामीलाई ज्ञान गुण दिने को चाहिँ हुन्छ भनेर विलाप गरेर आनन्द भिक्षु त्यसरी निवेदन राख्दाखेरि त्यति बेला उहाँले भन्नुभयो हे आनन्द तिमी विलाप नगर तिमी चिन्ता नगर अबको 8 वर्ष पश्चात म जस्तै एउटा महापुरुष भनौँ एकदमै 32 लक्षण र 80 व्यञ्जनहरूले सम्पन्न भएको पुरुष यस धरतीमा जन्म लिनेछ र उसै दिन सारा भिक्षुगण अर्थहरूलाई शिक्षा दिनेछ भन्ने कुरो चाहिँ अनि भगवान् बुद्धले त्यति बेला आनन्द भिक्षुलाई भन्नुभएको जब इन्द्रबुद्धि राजा पञ्जाबी इन्द्रबुद्धि राजा साहु क्यालको हुन्छ नि इन्द्रबुद्धि राजा को चाहिँ एकदमै दानी राजा थियो राष्ट्रिक हुनुपर्छ इन्द्रबुद्धि राजा धेरै दानी राजा दान दिनुमा ऊ अत्यन्तै खुसी हुने राजा दरिद्रीहरूलाई जहिले पनि दानद्वारा चाहिँ सन्तुष्ट पार्नुहुन्थ्यो एक समयमा उहाँले उहाँको दानको ख्याति सुनेर धेरै ब्राह्मणहरू दान दिन आएको थियो त्यति बेला दान दिँदा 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 उहाँको पासमा त्यो ब्राह्मणहरूलाई दान दिने केही पनि रहेन बाँचेन नबाँच्दाखेरि अब त्यो ब्राह्मणहरूले दानको आशा लिएर आयो तर उहाँकोमा दान दिने केही नहुँदाखेरि उहाँ ब्राह्मणहरूलाई बसाइकन तिमीहरू बस म केही तपाईँहरूको लागि चाहिँ दानको लागि केही चिज लिएर जान्छु भनेर आउँछु भनेर चाहिँ उहाँले वाचाबन्धन गरिकन अनि दानाको मान सरोवरमा अथवा जहाँ चाहिँ त्यति बेलाको राजाहरूलाई यस्तो प्रकारको शक्ति थिएछ यस्तो प्रकारको शक्ति भएको रहेछ उनीहरू समुद्रमा गएर हिरामती सुन चाँदीहरू लिएर रत्नहरू लिएर आउनु सक्ने त्यस्तो प्रकारको क्षमता भएको राजाहरू गर्छ त्यति बेला इन्द्रको राजा इन्द्रको छुरी यस्तो प्रकारको रहेछ त उहाँको चाहिँ के थिएन भने सन्तान थिएन अब सन्तान नहुँदाखेरि अब ब्राह्मणहरूलाई दान दिनु पर्यो त्यस कारण उहाँ चाहिँ समुद्रमा अब दानको खोजीमा अथवा
रत्नको खोजीमा जानु भएको थियो रत्नको खोजीमा गएर फर्किँदा फेरि चाहिँ जब उहाँले रत्नहरू लिएर फर्केर आउनु भतेजी धाना पोसा छुरिन भने जुन चाहिँ मानसरोवरमा अहिले मानसरोवर भन्छ हो त्यहाँ चाहिँ टाढोमा उहाँले हजारौँ हजारौँ ज्योति हजारौँ हजारौँ त्यस्तो ज्योति भएको जग्गा चाहिँ त्यो घाम लागेको जस्तो ज्योति भएको ऊ एकदमै उच्यालो ज्योति भए देखियो त्यहाँनिर उहाँले दर्शन पाए दर्शन पाउँदाखेरि अनि त्यो जग्गामा चाहिँ के रहेछ म छक्कानी जाँदैछु तपाईँहरूलाई कतिवटा कुरो बिर्सिनु सक्यो मैले पढेको त्यहाँनिर त बिर्सिनु सक्यो तर आउँदाखेरि चाहिँ अन्त त्यो जग्गामा चाहिँ के चिज रहेछ भनेर त्यो जग्गामा जाँदाखेरि धाना पोसा छोडिन भन्छ त्यहाँ जाँदाखेरि चाहिँ अनि त्यहाँ चाहिँ पद्मकमलमाथि 8 वर्षको ठिटो चटाबाट हेर्दा पनि हँसिलो मुख भएको एकदमै प्रकाश शरीरबाट प्रकाश निस्किएको हजारौँ हजार देवी देवताहरूले प्रार्थना गरिएको माथि आकाशबाट त्यस्तो खालको दृश्य देखे उहाँले पेमा घेसन गाउँबाट या सन्सुकी फोडुङ्गे पेमा जुने सेसुडा भन्ने हुन्छ नि हामीले है पेमा जुने अचम्मबाट अद्भुत रातो 8 वर्षको एकदम पहिलो केटो पद्मकमलको फुलमाथि जन्म लिइरहेको हजारौँ देवी देउताहरूले प्रार्थना गरिरहेको त्यो के दृश्य अचम्म अचम्मित भयो क्या हो यस्तो अन्त त्यसले गर्दाखेरि त्यो राजाको चाहिँ अब को थिएन भने सन्तान थिएन सन्तान नहुँदाखेरि चाहिँ उहाँलाई आफ्नो पुत्रको रूपमा चाहिँ त्यो पद्मकमलबाट चाहिँ अनि उसलाई उतारेर अनि आफ्नो राज्यमा लिएर आएको थियो फुलपदमा त्यो चाहिँ कहिले हो भने असार महिनाको टेलो टेलो भने 12 वर्षको असार महिनाको तिथि यो दशमी तिथिको दिन पर्छ अब 12 वर्ष कहिले पाउँछ यो टेलो असार महिनाको दशमी तिथिको दिन चाहिँ उहाँको जन्म भयो गुरु पद्मसम्भवको जन्म भएको थियो त्यसरी उहाँको धेरै धेरै त्योहरू हुन्छ कथाहरू छ अनि अब राज्यमा ल्याएर राखिसकेपछि राज्यको कार्यभारमा केही समय उहाँले बिताइसकेपछि अब उहाँ आफ्नो समय बित्दै गइसकेपछि आफ्नो उमेर ठुलो हुँदै गयो त्यहाँदेखि उहाँको कार्यहरूमा धेरैवटा कार्यहरू उहाँले गर्नुभएको छ धेरैवटा कार्यहरू उहाँले गर्नुभएको छ अनि एकपल्ट फेरि राजा चुक्लाजीले उहाँलाई जलाएको पनि छ त्यो चाहिँ पन्जाबको मन्डी भन्ने जग्गामा राजा चुक्लाजीले उहाँलाई जलाएको पनि छ किनभने उहाँले धर्म प्रचारको लागि चाहिँ उहाँनिर गएको थियो त्यति बेला मेन्दारा भन्ने चाहिँ एउटा राजाको छोरी थियो ऊ चाहिँ अत्यन्तै भक्ति भएको श्रद्धा भएको गुरुबाट शिक्षाहरू लिनुको लागि अत्यन्तै इच्छुक त्यसो हुँदाखेरि चाहिँ त्यो राजाको छोरीमाथि त्यो भएर के अरे त्यस्तो नरम किसिमको शङ्का गरेर चाहिँ राजा शुक्लजीले चाहिँ अनि गुरु पद्मसम्भवलाई एक समयमा जिउँदै जलाएको हुन्थ्यो अनि त्यही जग्गामा जलाएकै जग्गामा फेरि फेरि पद्मकमल के अरे छो भएर तलब भएर त्यहाँ गुरु पद्मसम्भव पुनः त्यहाँनिर जन्म भएको छ हो यो कहानीहरू कथाहरू गुरु पद्मसम्भवको अद्भुत राम्रो कहानीहरू चाहिँ छ त माताको गर्भबाट उहाँले जन्म लिएन तर उहाँले चाहिँ पद्मकमलको फुलबाट चाहिँ जन्म लिएको यस्तो प्रकारको हुन्छ भएको कहानी अनि कहानी लिएर चाहिँ हो यस्तो प्रकारको धेरै झेपाहरू लीलाहरू उहाँले दर्शाउँदै नालन्दा विश्वविद्यालय त्यति बेला नालन्दा विश्वविद्यालयमा पनि त्यहाँको मा पनि अध्ययन
raja pun gaya sama, lipat mas sama, pajak di kelar, pajak pun itu gaya sama. Tiada yang jawab, dibaca ni sama juga. Awak ni, amlo tu jadi tak, malu saja di ni ani, lima pasang berdaya disom, ani ani kali lupa pasang berdaya, lupa pasang berdaya, sakia pasang berdaya, ani lama lama, cara lo cium punca. Tapi khusus ini persoalan baca. Bandar hari, gunung pas sambal sih. Kira-kira, jangan samanya sebagaimana baik itu. Jadi kalau cepat bodi sebab sungguh bongo, cepat bodi sebab rosada, gunung pas sambal. Lalu tin jangan, kerap susun baca kira-kira. Uang harus buat aja kira-kira, dan mau percaya percaya baik itu. Abu gunung pas sambal sih kira-kira punya mana? Jawab Tibet Korea ada ni, apa Tibet mana? No, percaya percaya guru kita. Jadi percaya mana ni? Ti, kiri, diuso, gumbal gumbalayu, rahim, kaki ane mara ane, ane dharma kaki ane kerawu, jamin ini nanti ni mara bukan ni, raksasa bukan. Kena ni kaya, raksasi, prabiji bayu, daki ini, gereji, yusamaya. Awal tibet macam apa semua? Dalam percaya percaya mudah ina. Tambah sama tu sebab mudah ina. Ani tibet macam dalam percaya baru mulai je. Barat desa guru pertama salam mana ada mahapurusa. Tanti bidanya berpuna baik berpuna. Mana yang membaca? Tambah matre je tibet macam dalam percaya percaya sebab mudah pada je. Esok berlaku. Kemudian setelah itu perkara salah di muka kiri saya, aku berupa pasal bawah saya kah sama tadi, ketika saya berupa pasal bawah saya, jelas sol bahaya cawul, mana kabar berupa pasal, awak mau tiba-tiba apa percakapan di dalam bawah, bawah sah, awak berkulit saya di dalam bawah, bahaya saya, yogi ke orang besliya lah, kalau yogi ke orang besliya lah saya, jelas sol kepada si jadi sah. Jadi kalau si mati orang saya rasa sombong juga, kisah sombong, kisah kisah ni je, rasa kisah kisah ni je, pas si pas kamu sun dia berupa pasal balas saya, wah dia aku tidak naik sesuatu, kata main naik kesempatan tidak pernah, mana percaya pasal lainnya, mana dia sahaja sahaja sahaja, mana si wah pasal dia orang orang lagi ni. Sundir aja, ada ni, khusyirin sundir aja, berangan sah. Ada tu, gelom aja tu, dia ambil kata tu, gelom ni yang baru tu yang rasul ni saya ni je, ayah ni cari mohon aja je. Oh si baru ni si dah ada tu, guru papa sebab apa je orang, yogi sesuatu lah, ada je kaya, aku jadi kalau orang, ada yogi tu biasa, baru ni tu, pada ni gelom aja. Di mana kata tu itu, kan zaman baru, aku je biasa nanti, aku mana. Isteri suri budi kalau tu, kami jauh kisah kejen, Maharas kisah kejen, tibet kurasa ni ada perhati tu. Ani yogi tu, Hindustan macam, gunfatma sama orang nama gaya tu, Mahayogi, lain tu. Di mana pernah ni aye tu, wah macam ekses atau bija lagu, nanti terus semua wah tu tibet macam bukai na, kalau terus semua dah sama percaya bukai na, wahai tu, kami lama wah macam ni tu perhati tu. Bahaya apa? Jalan. Khusus ini kita harus tahu keadaan kamera. Guru bapa sama lagi ni bahaya macam ni. Sudah baby tu baca, tu dia tahu bahaya macam ni. Mula ni dia awak sosial macam ni, dia kaya. Dia tidak ada. Guru bapa sama lagi ni. Ani jaga pergi, belakang pergi, pemandu, kolam pergi. Tambah pun, siapa kamu cikgu ni? Muncul lah semua ni, bahaya. Kesian malam kali ni. जैसे मालूम हो रहा है कि सुनता आराम से क्या है तो गेलों पर क्या है तो सुन आराम से आहा ये तो चोर पर ऐसा बने का दंगा पसंद करना है ये इतना है ओ गेलों में लगता है वो अनिला जी को सुनता है आप में अरे यो तो चोर ऐसा बने का उन्हें यह थापा है ना ये गुरु हो पाया अगर फिर किसी दंग
Berbakat sama aja. Ujian juga itu jangan sampai mahasiswa tombol lah. Ya jangan bingung. Pemandu mesin sudah foto kamu mau kiki sudah duduk di sini nanti guru pemasih bingung. Mereka yang pulang dari sini kaitnya sudah selesai saja. Ya lo gak ah ini nih sama guru mana nanti yang ingin dokter ya lah mahal dokter ya tadi sini kamu tapi mana jadi si lawyer jangan tapi kita tapi mana guru pada sama orangnya cara awal mau kita jadi lah baru Rau yang masyarakat itu yang berhendak lagi, yang bukti dan orang ini semua itu terma rancak orang je, bulan aja awak mahu yang berhendak ni je, kini bosu orang je, ayat je ni sah, hati orang je yang bersih baca, yang bersih, tu hati baru berhati, kalau jangan bawa orang saya terjaga, hati mungkin orang, oh tu kuham masyarakat itu yang tak percaya lagi kan? Ah, ayat je tu kuham sah, bilang tu tak semua, tu hati masih kau di sana.
सुरुवात भयो कुन चाहिँ सम्प्रदाय सुरुवात भयो निर्मापा सम्प्रदाय सर्वप्रथम पुरानो सम्प्रदाय निर्मापा सम्प्रदाय त्यहाँदेखि आयो कागीपा सम्प्रदाय त्यहाँदेखि आयो सक्यापा सम्प्रदाय त्यहाँदेखि आयो अन्तमा आयो भेलुपा सम्प्रदाय चारवटा सम्प्रदाय त्यति बेला अब पहिले पनि यो सम्प्रदाय त्यहाँदेखि चाहिँ सम्य भिजुर लुङ्गी डुब्बे सुक्लाहाङ जवासर विवान भइसकेपछि त्यो प्रत्येकवटा जस्तै 108 र चुक्लाहाङमा चाहिँ चुक्लाहाङ भनेको चाहिँ लाहाङ यसरी लाहाङ बनिएकोमा चाहिँ उहाँले राख्दै गर्दाखेरि 108 र लाहाङ भने गुरुपक्कसम्म जहाँ जाँदा पनि उहाँ गुरुपक्कसम्म जहाँ जाँदा पनि त्यही दर्शन पाउँथ्यो एकै दिनमा सबै लाहाङमा चाहिँ गुरु रिम्पोछे त्यसरी चाहिँ बसेर गुरु रिम्पोछेको त्यो नाम जुन हुन्छ नि लीला त्यो चमत्कार लीला त्यो देखाएर चाहिँ उहाँले चाहिँ राख्ने गरेको हो भन्ने कुरा चाहिँ अनि हाम्रो क्षयहरूमा चाहिँ सुन के अरे पढ्नु पाइन्छ र गुरु पद्म सम्भाव चाहिँ हाम्रो गुरु हो सबैको त्यो गुरु पद्म सम्भाव चाहिँ अहिले तिब्बतमा नजानु हो भने यो क्षयहरू हाम्रो यो जति पनि अहिले हामीले पढिरहेको छौँ गरिरहेको छौँ यो क्षयहरू हामीले पाउने प्राप्त गर्नु सक्ने त्यस कारण सबैभन्दा प्रथम चाहिँ यो पाँचौँ दलाई लामाको समयमा पनि निम्न प्रसेक सेन्टिमेन्टमा सबैभन्दा यो हामीले गर्ने चाहिँ निम्न प्रसेक सम्प्रदाय चाहिँ एकदमै व्यापक रूपमा फैलिएको प्रचार प्रसार भयो अनि कुनै चिज पनि प्रचार भएर अलिकति लुप्त हुने समय हुन्छ त्यहाँदेखि निम्मापाहरूले अब निम्मापाकोमा पनि के छ भने अब भन्छ नि हामी निम्मापाहरूमा कोही झाँक्रिया गर्ने हुन्छ निम्मा त निम्मा हो सबै कोही कोही चिटी गर्ने हुन्छ कोही मिन्टिङ गर्ने हुन्छ कोही पाइल गर्ने हुन्छ कोही झोक्छेन गर्ने नाना किसिमको हुन्छ हो निम्मापामा पनि धेरैवटा छोगा छाक्लेनहरू गर्ने हुन्छ तर हामी चाहिँ यो अहिले हामीले पूजाहरू गर्दैछौँ यहाँनिर माछा यो भगवान् छोकरी गुम्बामा हामी पूजा गर्दैछौँ यो चाहिँ हाम्रो निम्मापामा पनि झाँकेर रुख हो झाँकेर रुख यो रुख चाहिँ कहाँ पैदा भयो भन्दाखेरि यो चाहिँ साङ्ख्यासाङ्गो भन्ने गुरु ठुलो गुरु भएको थियो निम्मा सेठको त्यो साङ्ख्यासाङ्गो गुरु चाहिँ कहाँबाट आएछ भन्दा तिब्बतबाट ह्योलमा हुँदाखेरि ह्योलमा पाल्चोक गुम्बामा आएछ अनि ह्योलमा बस्नु भएको रहेछ अनि ह्योलमादेखि चाहिँ प्रचार प्रसार भएर उनी चाहिँ एकदम शक्तिशाली शक्ति भएको लोकेश्वर साङ्ख्यासाङ्गो चाहिँ एकदमै प्रतापी एकदमै ज्ञान गुरुले परिपूर्ण भएको शक्तियुक्त भएको गुरु रहेछ अनि त्यहाँबाट चाहिँ प्रचार भयो हलमोबाट पाल्चोक गुम्बाबाट चाहिँ त्यो प्रचार प्रसार भएर अहिले जुन चाहिँ हामीले गर्ने यो जुन चाहिँ झाङ्ग्रेङको यो चुरुटको क्षयहरू छ हो त्यहाँबाट प्रचार भएर चाहिँ अहिलेसम्म हामीले त्यो गरेर आउँदैछौँ त्यो क्षय चाहिँ वास्तवमा यो क्षय चाहिँ कहाँ प्रचार भयो भन्दा मूल ठाउँ चाहिँ तिब्बतै हो तिब्बतै हो अनि त्यहाँदेखि जब गुरुपद्म सम्भवले तिब्बतमा सबैहरू ठुङ्गी डुब्बे चुक्लाहाङमा यसरी ढाक्ने गरिसकेपछि त्यहाँदेखि चाहिँ घेलाउनु दिए त्यहाँदेखि त्यो धर्म प्रचार प्रसार चाहिँ तिब्बतबाट चाहिँ सम्भव भयो भन्ने कुरा चाहिँ अनि हामीले पढ्नु पाउँछ त्यहाँदेखि अब त्यो धर्म चाहिँ बिस्तारो बिस्तारो तिब्बतमा त धर्मराजहरू हुनुहुन्थ्यो घेलाउनाको समयमा पाँचौँ दलाइनाको समयमा यो झ्याङ्गेको क्षय चाहिँ यो निम्बाको क्षय चाहिँ एकदमै व्यापक रूपमा प्रचार प्रसार भएको थियो त्यहाँदेखि पाँचौँ छैटौँ सातौँ आठौँ नौ दसौँ एघारौँ बाह्रौँ तेह्रौँ चौधौँको समयमा चाहिँ घेलुपा भएछ घेलुपा राजा आएछ कोही समयमा निम्बा कोही समयमा निम्बाको राजा आएछ कोही समयमा कालीपा राजा आएछ कोही समयमा साक्यको राजा आएछ त्यसरी हुँदै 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 यो छुलुकहरू चाहिँ अनि यो जुन चाहिँ सम्प्रदायहरू चाहिँ प्रचार हुँदै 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 अन्तमा आएर चौधौँ दलाइलामाको टाइममा आइपुग्दाखेरि चाहिँ घेलुपा सम्प्रदाय बेसी भएको छ तिब्बतमा अनि त्यति बेला तिब्बतमा अब तिब्बत त्यहाँनिर अब शरणार्थी पनि भएर यहाँ आउनु पर्यो त्यो पनि एकदम दुर्दशा भयो चौधौँ दलाइलामाको बेलामा चाहिँ एकदम दुर्दशा भयो तिब्बतको के अरे तिब्बतै चाइनाले लगेर गयो होइन चाइनाले खाइदियो त्यसले गर्दाखेरि अहिले पनि दलाइलामाले भन्नुहुन्छ यो समय चाहिँ मेरो लागि चाहिँ बहुतै नराम्रो समय हो भन्ने कुरा चाहिँ उहाँले कहिले कहिले आफ्नो प्रवचनमा भन्नुहुन्छ
Kalau lu nggak ada kayak kayak apa nggak usah.
अनि फरक गर्दाखेरि फाइदा पाउँछ भन्ने कुरो चाहिँ त्यो फरकमा लेखिएको छ तपाईँहरू भन्नुहोस् म सुनाउँछु यो अमाउ बसियो हुँ भन्ने यति मन्त्र मात्रै 108 मात्रै जिम्मा गर्दाखेरि त्यसको प्रतिभाजी नै पाइन्छ के हुन्छ त्यसले बहुत ठुलो चिज छ यो धेरै ठुलो चिज छ यदि मुक्ति हुनेसम्म मोक्ष प्राप्ति गर्नेसम्म यो यसमा चाहिँ कुराहरू बताएको छ र त्यसको फ्रेन्ड मैले ल्याएँ यसपालि अर्को पालि मलाई थाहा पनि भएन यस्तो हुँदैछ भनेर मलाई संक्षिप्त रूपमा चाहिँ पालन गर्ने सल्लाह गर्ने भनेर मात्रै त्यो मात्रै मलाई थाहा भयो र त्यो ल्याउनु पनि मैले बिर्सेको छु त्यसले गर्दा अब अर्को कुनै समयमा यस्तो प्रकारको अवसर दिँदैछ भने त्यो फाइलहरू लिएर पाठ गरेर तपाईँहरूलाई सुनाउने तपाईँहरूलाई बुझाउने कुन पर्वसम्मको संक्षिप्त परिचय त मैले किताब पनि लेखेको छु सानो मैले नेपालीमा किताब बनाएको छु त्यो त भनेपछि तपाईँहरूलाई म पठाइदिन्छु मैले नेपालीमा कुन पर्वसम्मको नाम त लेखेको छु कुन पर्वसम्म मूल रूपमा पाँचवटा कारण भेट्न हुन्छ उहाँको शिक्षाहरूमा चाहिँ कारण भेट्न हुन्छ पाँचवटा शिक्षाको एउटा पुस्तक हुन्छ पेमा खान त्यसको चाहिँ पेमा खान चाहिँ सबैभन्दा मुख्य हो पेमा खान घ्यालो काठम चुर्मो काठम लाने काठम भन्नेहरू हुन्छ लुम्बु काठम पाँचवटा काठम भेगा हुन्छ त्यसको मुख्य चाहिँ पेमा खान पाँचवटा छ यसमा शिक्षाको पुस्तकहरू र यो एउटा धेरै नै गहिरो हुन्छ कुराहरू र आज यति नै भन्दै अब हगि म मेरो जुन चाहिँ प्रवचन छ यहाँ यही समाप्त गरेर अब तपाईँहरूलाई एउटा सानोहरू आज यस्तो पवित्र दिवसको दिन तपाईँहरूलाई आशीर्वादको रूपमा हामीले अघि छेडो तपाईँहरूको आयु बाधा विघ्नहरू ग्रह रोग कष्टहरू सबै शान्ति भएर जाओस् भनेर हामी सबै धर्मगुरुहरूले बसेर अघि छेडोहरू साक्षी गरेको छौँ छेडो भएर अब तपाईँहरूलाई त्यो साक्षी गरेको त्यो झिला चाहिँ प्रसाद चाहिँ हामी तपाईँ